अब तपाईँहरूले भ्यालेन्टाइन डे मनाउनु भयो कि भएन मलाई था था चाहिँ थाहा छैन तर भ्यालेन्टाइन डे भनेको यस्तो चाड हो जसमा चाहिँ कपालहरू डेट गर्छन् र सिङ्गलहरू अपडेट गर्छन् ह्याप्पी भ्यालेन्टाइन डे भन्दै फेसबुकमा कहीँ कतै अपडेट चाहिँ हुन्छन् र यो भ्यालेन्टाइन डेमा चक्लेट डे टेडी डे धेरै डेहरूमध्येमा चक्लेट डे सबैभन्दा धेरै कसले मनाउँछ थाहा था छ था तपाईँलाई <laughs> चक्लेट डे सबैभन्दा दे धेरै मनाउनेमा चाहिँ किराना पसले डिपार्टमेन्ट स्टोरवाला यस्ताहरू पर्ने गरेका छन् किनभने एक दुई रुपियाँ खुजुराको सट्टामा चक्लेट दिएर दिनदिनै चक्लेट डे हुन्छन् टेडी डे त अझ आमामा जताततै खेलाउन पसल प्याक बच्चा बच्चीभन्दा युवा युवती धेरै पसेर भिडभाड खेलाउन पसलहरूमा टेडी नदिएको भन्दै मेरै साथीको गर्लफ्रेन्ड टेडिएर गए त्यही भएर यस्तो यो प्रेम दिवसको नाममा हप्ता दस दिन लामो सप्ताह चाहिँ नमनाऊ एकै दिन भ्यालेन्टाइन डे मनाए भइहाल्यो नि तर फेरि माया गर्नको लागि भ्यालेन्टाइन डे नै कुर्नुपर्छ भन्ने पनि त छैन Every day is Valentine day for lovers.